नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरिरहनुभएका तमाम दर्शक महानुभावहरुमा स्वागत छ। म वीरेन्द्र जैरो। जसो जसो बाजे उसो उसो श्राद्ध। पितृहरूको स्मरणमा अहिले 16 श्राद्ध चलिरहेको छ। पण्डित जीहरूलाई भ्याइ नभ्याइ चलिरहेको छ। पण्डित जी अर्थात् समाजमा बोलाउने र चिन्ने नाम हो बाजे। उनीहरूले जसरी श्राद्ध गराउँछन् कर्ताहरूले गर्ने त्यसरी नै हो। कसैले 5 मिनेटमा सिद्ध्याउँछन् श्राद्ध त कसैले 5 घण्टा नै लगाइदिन्छन्। कसैले विधि विधान पूरा गरेर श्राद्ध गराउँछन् र कसैले झारा टार्ने तरिकाले स्वाहा पारिदिन्छन्। अहिले घरका छत, आँगन, मठ मन्दिर, खोला किनारामा जताततै श्राद्ध कर्म भएको देख्न पाइन्छ। दशैं अघि पितृहरूको नाममा गरिने यो कर्मलाई वास्तवमा हिन्दू धर्ममा विशिष्ट स्थानमा राख्ने गरिन्छ। त्यसमाथि अहिले पण्डित बाजेहरूको कमीका कारण यस्ता कर्ममा उनीहरूको अभाव पनि खड्किन थालेको छ। भनौं पण्डित बाजेहरू र यो देशका नेताहरू उस्तै भएका छन्। अहिले पण्डित बाजेहरू जति छन् उनीहरूबाट नै कर्म चलाउनु पर्ने अवस्था छ भने नेताहरू पनि पार्टीभित्र जति छन् उनीहरूलाई नै मानिदिनु पर्ने भएको छ। त्यसमाथि नेताजीहरू पनि कतिपय विधि विधानमा पार्टी चलाउन खोज्छन् त कतिपय झारा टार्ने तरिकाले स्वाहा पारिदिन्छन्। नेकपा एमाले फुट्यो, विभाजित नै भयो। तर के भयो? केपी शर्मा ओली एक्लो नायक भए। अब एमाले भित्र उनले जसो जसो गर्छन् त्यसरी नै चल्छ अब त्यो पार्टी। नेतृत्वमा एक्लो उभिनुको मजा नै यही हो। वास्तवमा पार्टीको नेतृत्वको हकमा लागू भएको 70 वर्षको उमेर हदमा देखाइएको बठ्याइ नै ओली एक्लो हुनुको तुजुक बाहेक केही फरक होइन। एमाले चोइटिएको पीडाले धेरै कार्यकर्तालाई पोलेको छ। धेरैले व्यक्ति होइन अब पार्टीमा विधि हाबी हुनुपर्छ भन्ने आवाज पनि उठाए। एमालेको विधान महाधिवेशनमा प्रतिनिधिहरूको धारणा थियो कार्यकारी पद र 70 वर्ष उमेर हदमध्ये एक हुनुपर्छ। तर आइतबारको महाधिवेशन बैठकले प्रतिनिधिहरूको धारणामा आगो लगाइदिएर पुरै खरानी नै पारियो र फेरि उही पुरानै परिपाटी र थितिलाई स्थापित गरियो। एमालेमा पुरानै सिस्टम चल्छ। कार्यकारी पद र 70 वर्ष उमेरको हद ओलीको खटन हो भनेर उपमहासचिव विष्णु पौडेलले हाँसेरै अर्थ्याइदिए। पार्टीमा व्यक्तिलाई प्राथमिकता दिइयो, सस्तालाई ओझेलमा पारियो भन्ने प्रतिनिधिले उठाएको आवाजमा ओलीले हामी व्यक्तिवादी होइनौँ, मूर्ति पूजक होइनौँ, सस्ता पूजक हौँ भनेर उल्टो प्रतिनिधिको मुखमा बुझो पो हालिदिए। देशभरबाट भेला भएका 7000 बढी प्रतिनिधिहरूले विधान महाधिवेशनलाई ओली महाधिवेशन बनाएर टुङ्ग्याए। उमेर हदमा लागू गरिएको 70 वर्ष प्रावधानलाई अब ओलीले आफ्नो अनुकूलतामा विधान समेटे। जतिसुकै बोले पनि आवाज उठाए पनि कसको के लाग्यो र? महाधिवेशनमा सहभागीहरूले ताली बजाएरै हाँस्दै उमेर हदको व्यवस्थालाई अनुमोदन पनि गरे। धेरै प्रतिनिधिको मुखबाट एउटै भनाइ निस्किरहेको थियो, जसो जसो बाजे उसो उसो श्राद्ध। यहाँ सत्ता नेतृत्व गरिरहेको नेपाली कांग्रेसको महाधिवेशन धमाधम छ। महाधिवेशनको रौनक अहिले नगरभित्र प्रवेश गरेको छ। नगरको चुनावी परिणाम धमाधम आउँदा संस्थापन पक्ष हो कि संस्थापन तर्क हो भन्ने औला भाष्नेहरूको कमी छैन। कांग्रेस प्रजातान्त्रिक पार्टी, प्रजातान्त्रिक छवि बनाएको पार्टी, तर यही दलभित्र धेरै पटक अप्रजातान्त्रिक कदमहरू चालिँदै आएका छन्। विशेषतः पार्टी सभापतिलाई दिइएको अस्वाभाविक अधिकारलाई लिएर सभापतिका कदमहरू बारम्बार आलोचित बन्दै आएका छन्। विधि विधान एकातिर पन्छाएर कांग्रेसभित्र सभापतिले चाल्ने कदमले सिङ्गो पार्टी समेत समय समयमा सङ्कटमा पर्ने गरेको छ। श्राद्ध गर्ने पण्डितजीहरूको कथा भन्दा फरक कांग्रेसका सभापति पनि बनेनन्। कांग्रेसभित्रका धेरै कर्महरू पनि जसो जसो बाजे उसो उसो श्राद्ध हिसाबले टुङ्ग्याउने गरिएको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जति शक्तिशाली सम्भवतः अन्य कुनै दलका अध्यक्षहरू पनि छैनन्। आफूलाई नेपालको रियल हिरो भन्न रुचाउने प्रचण्डले पछिल्ला केही दिनमा निराशाका भाषाहरू बोल्न थालेका छन्। यो किन हो उनैले जानुन्। अहिलेसम्म पार्टीभित्र प्रजातान्त्रिक अभ्यास गर्न नै चुकेको माओवादी केन्द्रले पहिलो पटक तल्लो तहदेखि अधिवेशनको तयारी थालेको छ। तर विद्यार्थी सङ्गठनको अध्यक्ष चुन्दा पनि प्रचण्डलाई नै गुहार्नु पर्ने अवस्था आउने माओवादीभित्र अन्य ठुला मुद्दामा पनि पार्टीको विधि विधान भन्दा पनि प्रचण्डको व्यक्तिगत विधान नै हाबी हुने पक्का छ। यी राजनैतिक दलहरू मात्र नभई अधिकांशको हविगत र चरित्र यही हो। प्रजातन्त्रको जतिसुकै दुहाई दिए पनि दलहरूको ताल हेर्दा पार्टीको आन्तरिक राजनीति र व्यवहारलाई नै प्रजातान्त्रिक बनाउन पहिले आवश्यक छ। यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
लाइफबोय हात धुने समयका साथमा लाइफबोय। लाइफबोय हात धुने। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको बिल्कुलै नयाँ एपिसोडमा आज पनि हामीले विविध विषयलाई कार्यक्रममा प्राथमिकताका साथ उजागर गर्ने कोसिस गरेका छौँ र विशेष गरी आजको कार्यक्रममा पछिल्लो समय विशेष गरी यो नेपाल र भारत बीचको सम्बन्धका विभिन्न आयामका विषयमा चर्चा परिचर्चा भइरहन्छ र भारतले नेपाललाई हेर्ने दृष्टिकोणका विषयमा पनि बेला बेलामा विभिन्न किसिमका टीका टिप्पणीहरू पनि भइरहन्छन् र पछिल्लो समय भारतीय राजदूतले सार्वजनिक गरेको निकालेको पुस्तकलाई लिएर नेपालका विभिन्न विषयहरूलाई समेटेर टीका टिप्पणी गरेको उल्लेख गरिएको छ र नेपालले विशेष गरी नेपाली नेताहरूले नेपालका प्रमुख पदमा पुगेका व्यक्तिहरूले भारतीय राजदूत अथवा भारतसँग विशेष गरी आफ्ना विभिन्न मागहरू बारे खुलेरै राख्ने गरेको र सँगसँगै आफ्ना छोरी चेलीहरूलाई छोराहरूलाई स्कलरसिपका लागि पनि एउटा माग्ने हिसाबले त्यसरी लिइरहेको बारे त्यो किताबमा उल्लेख गरिएको छ। यो किताबको विशेष प्रसङ्ग आजको कार्यक्रममा हामी यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ र विशेष गरी एउटा अर्को प्रसङ्ग पनि छ हामीसँग। आज कोहलपुरमा रहेको एक विद्यालय जहाँ विद्यार्थीहरूले आफूले ट्रान्सक्रिप्ट सर्टिफिकेट नपाएको बारे गुनासो गरेका छन् र राष्ट्रिय परीक्षा बोर्डले अनुमति नै नदिएको विषय उक्त विद्यालयले पढाएर र सोहीको परीक्षा समेत दिन लगाएर अहिले राष्ट्रिय परीक्षा बोर्डले निकाल्ने ट्रान्सक्रिप्ट पेपर ट्रान्सक्रिप्ट सर्टिफिकेट उनीहरूलाई नदिएको भन्ने विषयको रिपोर्ट पनि आजको कार्यक्रममा छ र यससँगै सम्बन्धित रहेर विशेष गरी त्यहाँ नक्कली सर्टिफिकेट केही विद्यार्थीहरूलाई दिइएको भन्ने विषयको जानकारी समेत प्राप्त भएको छ। यस विषयको पर्दाफास आजको कार्यक्रममा हामी गर्नेछौँ र यस सँगसँगै अन्य विविध विषयहरू हामीसँग कार्यक्रममा समावेशन र विशेष गरी पछिल्लो समय सरकारमा प्रधान न्यायाधीशलाई भाग भनेर यो मन्त्री परिषद विस्तारको चर्चा चलिरहँदा मन्त्रीमण्डलमा प्रधान न्यायाधीशले पनि आफ्ना व्यक्तिलाई राख्न खोजेको र भाग माग्न खोजेको भन्ने विषयले अहिले राजनीति तरङ्गित बनेको छ। यो विषय पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ र यसबाहेक थुप्रै विषयहरू आजको कार्यक्रममा समावेश हुनेछन्। कार्यक्रमको सुरुवात गरौँ नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो भेला सम्मेलनमा रोक लगाउने निर्णय आउनु राजनैतिक पूर्वाग्रह भएको भन्ने एमालेको प्रतिक्रियालाई के भन्नुहुन्छ भन्ने प्रश्नमा 34.4% अर्थात् 256 जनाले सही हो भन्दै तालीमा र 65.96% अर्थात् 496 जनाले सही भएन भन्दै गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् एमालेले राजनैतिक पूर्वाग्रह भएको भन्ने प्रतिक्रियामा अधिकांशले मन पराएको देखियो। अब ताली र गालीका लागि आजको विषय नेकपा एमालेको विधान महाधिवेशनले लिएको निर्णयले अध्यक्ष केपी शर्मा ओलीलाई सर्वेसर्वा बनाए जस्तो लाग्यो भन्नेले तालीमा र होइन लागेन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गएर ताली वा गालीका लागि भोट गर्न सक्नुहुनेछ र सँगसँगै आम सार्वजनिक चासोका विषयमा आम सर्वसाधारणको धारणा के छ भन्ने विषयमा जान्नका लागि समेत मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ अबबाट। अब आजको पहिलो विषय दक्षिण एसियामा आफ्नो प्रभुत्व कायम गर्न तत्पर रहने भारतको नेपालप्रतिको दृष्टिकोण उनीहरूले भने झै बडे भाइ र छोटे भाइकै हुँदै आएको छ। नेपाली नेतृत्वको भारतप्रतिको लकुतावास मानसिकताले धेरै ठाउँमा नेपालीहरूले शिर निहुर्याउनु परेको छ। नेपालको राजनीतिक परिवर्तनमा मात्रै सुरक्षा संयन्त्रमा समेत भारत हावी हुने गरेको छ। यसका कैयौँ घटनाहरू ओपन सेक्रेट छ। दर्शक महानुभावहरू यो विषयको रिपोर्ट केही बेरमा हामी प्रस्तुत गर्नेछौँ। मलाई जानकारी प्राप्त भएअनुसार अर्को विषय हामी यहाँहरू समक्ष प्रस्तुत गर्छौँ र विशेष गरी नक्कली सर्टिफिकेट सम्बन्धीको यो विषय रहेको छ। विद्यार्थीका लागि विद्यालय आफ्नो अभिभावक नै हो। विद्यार्थीको शिक्षा दीक्षाको जिम्मेवारी मात्र होइन, विद्यार्थीले जिन्दगीका धेरै पाठ विद्यालयमै सिक्छन्। विद्यार्थी र विद्यालय बीचको सम्बन्ध अत्यन्त जिम्मेवार हुनैपर्छ। जसरी अभिभावकले आफ्नो सन्तानको दायित्वबाट भाग्ने कल्पना गरिँदैन, त्यस्तै विद्यालयले आफ्ना विद्यार्थीको शैक्षिक भविष्यमा खेलबाड गर्ला भन्ने कल्पना पनि गरिँदैन। तर विडम्बना एउटा विद्यालयको लापरवाहीले सयौं विद्यार्थीको शैक्षिक भविष्यमै अन्धकारमा पर्ने हो कि भन्ने चिन्ता बढेको छ। आखिर किन गरियो यस्तो खेलबाड? विद्यालयको ठूलो लापरवाहीले विद्यार्थीहरू ट्रान्सक्रिप्ट
पाउनैबाट वञ्चित हुनु परेको छ। कुनै पनि विद्यालयले आफ्ना विद्यार्थीप्रति यतिसम्म लापरवाह गर्ला भन्ने सुन्दा पनि पत्याउनै मुस्किल पर्छ। तर नमिठो सत्य यस्तै छ। नेपालगञ्जबाट हाम्रा टिभी जर्नलिस्ट भगतराम थारूले पठाएको विशेष रिपोर्ट हेर्नुहोस्। विद्यालयको लापरवाही पीडा विद्यार्थीलाई। कोहलपुर नगरपालिका वडा नम्बर 2 बर्दहवामा रहेको श्रीलक्ष्मी माध्यमिक विद्यालयले कक्षा 11 र कक्षा 12 का विद्यार्थीको शैक्षिक भविष्यमाथि खेलवाड गरेको छ। विद्यालयले यतिसम्म लापरवाही गर्ला भनेर पत्याउन मुस्किल नै पर्छ। तर यो विद्यालयले आफ्नो विद्यार्थीमाथि ठूलो गद्दारी गरेको भेटिएको छ। विद्यालयले पढाउनका लागि अनुमति नै नलिएको विषय पढाएकाले राष्ट्रिय परीक्षा बोर्डबाट निस्कने लब्धाङ्क पत्र ननिस्किएपछि विद्यार्थीमाथि विद्यालयले खेलवाड गरेको खुलेको छ। वर्षभरिको मेहनत खेर जाने भो भन्दै अहिले विद्यार्थीहरू अन्योलमा रहेका छन्। विद्यालयले कहिले पुनः परीक्षा गराउने त कहिले जसरी पनि पास गराउने भन्दै विद्यार्थीहरूलाई गुमराहमा राखेको छ। विद्यालयले कक्षा 11 र कक्षा 12 मा अनिवार्य अंग्रेजी विषय पढाएको छ। विद्यालयमा आईएससी सुरु भएपछि कक्षा 11 मा अंग्रेजी र कक्षा 12 मा नेपाली अनिवार्य पढाउनु पर्ने ठाउँमा अनिवार्य अंग्रेजी पढाएको कारण नतिजा आउँदा एक्सेप्ट नगरेको अभिभावकहरूको भनाइ छ। अभिभावकहरू विद्यालयले आफ्ना सन्तानहरूमाथि ठूलो लापरवाही गरेको भन्दै आक्रोशित छन्। विद्यालयले विद्यार्थीहरूलाई सुरुमा भ्रममा राखेर पढाउने र पछि विद्यार्थीहरूलाई प्रलोभनमा पार्ने गरेको पाइएको छ। सो घटनाबारे प्रतिक्रिया लिन खोज्दा विद्यालय प्रशासन भागिरहेको छ। 35 विद्यार्थीको भविष्य अन्यलमा, वर्षौंको मेहनत खेर जाने डर। विद्यालयमा 37 विद्यार्थी छन् जसमा 2 जनाको लब्धाङ्क पत्र ट्रान्सक्रिप्ट निस्किएको छ। 35 जना विद्यार्थीको ट्रान्सक्रिप्ट निस्केन, उनीहरू अहिले अन्यलमा छन्। वर्षभरिको मेहनत खेर जाने त होइन भन्दै विद्यार्थीहरू आफ्नै भविष्यलाई लिएर चिन्तित छन्। विद्यालयले जसरी भए पनि परीक्षा दिलाउने आश्वासन दिइरहे पनि विद्यार्थीहरू ढुक्क हुन सकेका छैनन्। 2 जना विद्यार्थीको निस्किएको ट्रान्सक्रिप्ट पनि नेपालमा काम नलाग्ने खालको छ, अर्थात् नक्कली जस्तै छ। आखिर कसले गल्ती गरियो? यो लापरवाहीको जिम्मेवारी कसले लिने? हाम्रो लागि त एकदम दुःखद विषय हो र हाम्रो छोराछोरीको भविष्य अन्यल छ। त्यसकारण नेपाल सरकारले जसरी हुन्छ यसको यिनको बच्चाहरूको 2 वर्षको यो पढाइ मेहनतलाई कोल्यास नगरिदियोस् भन्ने सबैको चाहना हो। कमजोरी नस्वीकार्ने विद्यालय भने आफूहरूको कमजोरी स्वीकार्न तयार देखिँदैन। राष्ट्रिय परीक्षा बोर्डले यदि फरक विषय पढाएको हो भने पहिले नै परीक्षाको लागि स्वीकृति किन गरियो भन्दै प्रधानाध्यापक धर्मराज रेग्मी उल्टै प्रतिप्रश्न गर्छन्। परीक्षा भएर पनि मार्कसिट आयो तर परीक्षा बोर्डले भने नेपाली अनिवार्य पढाउनु पर्ने जानकारी गराएको उनको प्रश्नोक्ति छ। राष्ट्रिय परीक्षा बोर्ड शाखा कार्यालय कोहलपुरका प्रमुख भगवान पौडेल विद्यालयको मिसकन्फ्युजनले समस्या बल्झिएको बताउँछन्। विद्यार्थीको चाहना र उनीहरूको भविष्यलाई मध्यनजर गर्दै अब हुने परीक्षामा समावेश गराउन पहल गर्ने परीक्षा बोर्डको तयारी छ। यस्तै शिक्षा विकास तथा समन्वयन इकाइ प्रमुख राम सुरेश यादव भने विद्यालयको नै कमजोरी देखिएको बताउँछन्। फारम भर्ने बेला चनाखो देखाउनु पर्ने भए पनि विद्यालयले कमजोरी गरेको उनको भनाइ छ। दर्शक महानुभावहरू, विद्यार्थीको 1 वर्षभरिको मेहनत खेर जाने हो कि भन्ने किसिमको डर यति बेला ती विद्यार्थीहरूमा पैदा भएको स्थिति छ। जुन विषयको अनुमति नै छैन त्यही विषय विद्यालयले पढायो, जाँच पनि लियो, तर अहिले राष्ट्रिय परीक्षा बोर्डले निकाल्ने ट्रान्सक्रिप्ट सर्टिफिकेटमा भने उनीहरूको ट्रान्सक्रिप्ट सर्टिफिकेट नै आएको छैन। यद्यपि त्यसमध्ये 2 जना विद्यार्थीहरूको भने सर्टिफिकेट आएको छ र त्यसलाई पनि नक्कली हो कि भन्ने किसिमको शङ्का उपशङ्काहरू पैदा भएको छ। यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र विद्यालयलाई अनुमति नभएको पत्र, विशेष गरी अनुमति नभएको विषय किन पढाइयो? अनिवार्य नेपाली पढाउनु पर्ने थियो तर त्यहाँ अनिवार्य अङ्ग्रेजी पढाइयो, जसका कारण ती विद्यार्थीहरूको ट्रान्सक्रिप्ट सर्टिफिकेट आएन र उनीहरूको भविष्य अन्धकार हुने हो कि भन्ने किसिमको चिन्ता सुरु भएको छ। यद्यपि विद्यालयले फेरि पनि परीक्षा लिने बताइरहेको छ, तर त्यो कति सम्भव हुन्छ र सँगसँगै राष्ट्रिय परीक्षा बोर्डले त्यसलाई कतिको सहर्ष स्वीकार्छ भन्ने किसिमको कुराहरू पनि उब्जिएको छ। र यद्यपि त्यहाँ परीक्षा लिने बेलामा नै जब अनुमति दिएको थिएन भने त्यसलाई परीक्षा लिने बेलामा राष्ट्रिय परीक्षा बोर्डले पनि किन स्वीकार गर्यो त भन्ने पनि प्रश्न अर्कोतर्फ उब्जिएको छ। र यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र सबैभन्दा पहिले हामी अभिभावकसँग कुराकानी गर्छौँ जसले निरन्तर रूपमा यस विषयमा हाम्रो 24 हेल्प डेस्कमा गुनासो गर्नुभएको थियो र सोही गुनासोलाई आधार मानेर हामीले हाम्रा टिभी जर्नलिस्ट मार्फत यस विषयको रिपोर्टिङ पनि गऱ्यौँ र यसको सत्य तथ्याङ्क दर्शकहरूलाई
रिपोर्ट मार्फत देखाएका पनि छौँ र यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग जवाबदेही लिने हाम्रो कोसिस जारी रहेको छ र विशेष गरी हामी यस विषयमा कुराकानी गर्छौँ। हाम्रो टिमका साथीहरू टेलिफोन मार्फत उहाँलाई जोड्ने कोसिस गरिरहनु भएको छ। डम्बर डाङ्गी जो अभिभावक हुनुहुन्छ, जसले हामीलाई यो कम्प्लेन गर्नुभएको थियो, उहाँको पनि गुनासो छ। उहाँ लगायत अन्य धेरै अभिभावकले यसबारे गुनासो गर्नुभएको छ र सँगसँगै विद्यार्थीहरू स्वयंले आफैले आफ्नो भविष्य अन्धकार हुने हो कि भन्ने किसिमको चिन्ता व्यक्त गरिरहेका छन् र विद्यार्थीको यो मुद्दालाई हामीले उठाएका छौँ र यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग अभिभावक डम्बर डाङ्गी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गरौँ। डाङ्गीजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद सर। अब विद्यालयको लापरवाहीले विद्यार्थीकै भविष्यमा खेलबाड गरेको पाइयो। तपाईहरू कहाँ कहाँ जानुभयो यो विषयको उजुरीका लागि? न, यो लापरवाही भन्दा पनि सर अलिकति मिस्टेकली भनौँ न, बुझाइमा मिस्टेकली भयो हो। हजुर। त्यस्तो चाहिँ लापरवाही नै गर्ने चाहेको चाहिँ कसैले होइन। हजुर। अब यो कुरा के भयो भने 11मा इङ्ग्लिस अथवा नेपाली दुईटामा एउटा पढ्नुपर्ने। हजुर। अनि 12मा पनि त्यही इङ्ग्लिस अथवा नेपाली दुईटा एउटामा पढ्नुपर्ने। अनि त्यसपछि त्यो भएको कारणले सरहरूले त्यो 11मा म्याथ दिनुपर्ने। हजुर। अनि 12मा चाहिँ नि नेपाली दिनुपर्ने कम्पलसरी हो। अनि त्यो भएको कारणले सरहरूले के भन्नुभयो भन्दा इङ्ग्लिस नेपाली दुइटै पढ्न हुने भयो। आखिर तपाईँ तिमीहरूलाई कुन सजिलो लाग्छ त भनेर बच्चालाई सोद्धाखेरि बच्चाले अब इङ्ग्लिस मिडियममै पढेको हुनाले इङ्ग्लिसै पढे सर। अनि इङ्ग्लिस नै पढेपछि अनि त्यहाँबाट सबै कुराहरू भइसकेपछि लास्टमा अब म्याथको परि त 11मा सल्भ हुने भयो। अब 12को लागि त त्यसै रिजल्ट आउँछ भन्ने कुरा भइसकेपछि फेरि पनि यो उच्च शिक्षामा ट्रान्सक्रिप्ट निकाल्न जाँदाखेरि उसले के भन्यो भने तपाईँको नेपाली नभए त हुँदै हुन्न, आउँदै आउँदैन ट्रान्सक्रिप्ट भनेपछि यो हल्ला सुरु भएको सर। हजुर। अब तपाईँ अभिभावक हुनुहुन्छ, तपाईँका विशेष गरी छोराहरू छोरीहरू भनौँ जे हुनुहुन्छ, उहाँहरूको 1 वर्षभरिको मेहनत खेर जाने हो कि भन्ने किसिमको चिन्ता पनि सुरु भएको छ। यो अवस्थामा तपाईँले कम्प्लेन गर्नुभएको छ चारैतिर भनेपछि विद्यालय व्यवस्थापन पर्टिकुलरली के भन्छ र अन्य नियामक निकायहरू उहाँहरूले के भन्नुहुन्छ? किनभने स्थानीय तहमा शिक्षा इकाइ छ, त्यससँग पनि सम्बन्धित रहन्छ यो विषय, उहाँहरूले के भन्नुहुन्छ? सर यसको विषयमा त अब सर अब यो पहिले प्राविधिक ल्याउँदाखेरि त्यो कृषि प्राविधिक धार ल्याउँदाखेरि के कस्तो करिकुलम अनुसार आएको हो यो हामीलाई पनि थाहा भएन सर होइन। अब हाम्रो कुरामा के थियो भन्नुहुन्छ भने अब कृषि विषय भनेको एउटा आफैमा हामी किसानको साथ भएको कारणले पनि एउटा गौरव विषय भएको कारणले हामी छोराछोरीलाई पढायौँ सर होइन। अब त्यो यो कसरी यो कहाँनिर कमजोरी गर्यो सर, अब यो हामीलाई अलिक गाह्रो भयो सर, यो चिन्न बोल्नै पनि गाह्रो भइसक्यो। अहिले ठ्याक्कै अब तपाईको दिमागमा चाहिँ चलिरहेको कुरा चाहिँ के छ भन्नुहुन्छ भने मैले के भन्छु भन्नुहुन्छ भने सर अनि बरु अब यो जो पाठ्यक्रम विकास केन्द्र छ नि सर उसले बरु के गरिदियोस् भन्नुहुन्छ भने यो अब आउँदो मौका परीक्षामा बरु मिलाइदिएपछि हाम्रो सबैको बच्चा बच्चीको आखिर जे हुनु गल्ती त भइहाल्यो। अब त्यो पाठ्यक्रम विकास केन्द्रले बरु चाहिँ यही 12को मौका परीक्षामा यिनी बच्चाको त्यो नेपाली विषय पनि दिलाइदिएमा एकदमै राम्रो हुन्थ्यो सर। भनेपछि परीक्षा दिने वातावरण फेरि पनि बनाउनु पर्यो र विद्यार्थीहरूको सर्टिफिकेट चाहिँ प्राप्त हुनु पर्यो, यही होइन तपाईँको धारणा? हेलो, सुन्दै हुनुहुन्छ डाङ्गीजी? ठिक छ, हामीसँग जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको धारणा हामीले बुझ्यौँ र यससँग सम्बन्धित रहेर हामी सरकारवाला निकायलाई प्रश्न गर्ने कोसिस गरिरहेका छौँ। तपाईँ जस्तै अन्य धेरै अभिभावकहरू हुनुहुन्छ जसले यस विषयमा गुनासो गर्नुभएको छ। विद्यार्थीहरूको लगातार हामीलाई टेलिफोन आइरहेको छ हाम्रो हेल्प डेस्कमा, यस विषयमा उहाँहरूले गुनासो गर्नुभएको छ र यस विषयलाई कसरी समाधान गर्न सकिन्छ र अबको विकल्प चाहिँ के त भन्ने विषयमा हामी सम्बन्धित निकायसँग प्रश्न गर्ने कोसिस पक्कै पनि गरिरहेका छौँ र हामी चाहन्छौँ ती विद्यार्थीहरूले अहिले जुन चिन्ता प्रकट गरिरहेका छन् 1 वर्षभरिको मेहनत कतै खेर जाने हो कि वर्षभरि पढेको मेहनत खेर जाने हो कि भन्ने किसिमको चिन्ता र अर्कोतर्फ आफ्नो भविष्यमाथि उनीहरूले कहीँ कतै बिग्रिने हो कि भन्ने किसिमको चिन्ता प्रकट गरिरहँदा यस विषयलाई हामीले बुझ्ने कोसिस गरिरहेका छौँ। दर्शक महानुभावहरू, हामी यसै विषयलाई लिएर लक्ष्मी माध्यमिक विद्यालयका प्रधानाध्यापक धर्मराज वेग्मीलाई
टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ र यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राष्ट्रिय परीक्षा बोर्ड कोहलपुरका भगवान पौडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। पौडेल सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। हजुर, अब यो अचम्मको विषय आयो, विशेष गरी राष्ट्रिय परीक्षा बोर्डले अनुमति नै दिएको छैन, तर कोहलपुरको लक्ष्मी माध्यमिक विद्यालयले वर्षभरि तपाईँहरूले अनुमति नदिएको विषय पढाउँदा अहिले तपाईँहरूले ट्रान्सक्रिप्ट नै दिनु भएन, त्यसका कारण विद्यार्थीहरूको भविष्य अन्यलमा पर्यो भन्ने किसिमको गुनासो आयो। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ सर? अब यस्तो त अनुमति दिएको नदिएको भन्दा पनि हजुर, जनरली पाठ्यक्रम विकास केन्द्रले जुन पाठ्यक्रम पढाउनुपर्छ भनेर तोकेको छ हजुर, त्यो पाठ्यक्रम विद्यालयले अध्यापन गराउनुपर्छ। हजुर, त्यस सन्दर्भमा त्यहाँको कुरो के भएको भन्दा 11मा कम्पलसरी इङ्ग्लिस र 12मा अनिवार्य नेपाली पठन पाठन गराउनु पर्ने, विद्यालयले असावधानी बस हजुर, कक्षा 12मा पनि अङ्ग्रेजी नै विषय पढाइ गरेको हुनाले हजुर, त्यो अलिकति समस्या आएको हो। अब विशेष गरी कुल विद्यार्थी भनेको 37 जना विद्यार्थी छन्, जसमा 2 जनाको भने ट्रान्सक्रिप्ट निस्किएको छ। यो अचम्मको कुरा नि। अब विशेष गरी यो कसरी सम्भव भयो यसबारे पनि बताइदिनुहोस्। त्यस सन्दर्भमा अब यो हाम्रो सबै ट्रान्सक्रिप्ट गरी इस्यु हुने सफ्टवेयर बेसिसमा हुन्छ, सफ्टवेयरले दिन्छ। सफ्टवेयरले त्यसलाई ब्लक नगरेको हुनाले सफ्टवेयरबाट त्यसरी त्यो 12को बच्चाको जुन नेपाली हुनुपर्नेमा अङ्ग्रेजी नै पढाइ भएकोमा टोटल पूर्णाङ्क 1300 हुन्छ 11 र 12को गर्दा ती प्राविधिक धारका विद्यार्थीहरूको, र त्यसलाई त्यो सफ्टवेयरले ब्लक नगरेको हुनाले तिनीहरूको निस्केको, अरू होइन। भनेपछि यसमा केहीले यो नक्कली सर्टिफिकेट हो कि भन्ने किसिमको शङ्का पनि व्यक्त गरिरहेका छन्, यस किसिमको आवाज पनि उठिरहेको छ। यसलाई तपाईँहरूले हेर्नु भएको छ त? यो सर्टिफिकेट सक्कली नै हो भन्ने किसिमको आधार चाहिँ के छ? सक्कली नै सर्टिफिकेट नक्कली होइन हजुर। त्यो चाहिँ के भयो भन्दाखेरि जुन विषय वस्तु पठन पाठन गराउनु पर्ने हो कक्षा 12मा, त्यसमा एउटा विषय नेपाली छुटेको हुनाले त्यो नेपाली अब ती बच्चाहरूले पुनः परीक्षा दिनुपर्ने हुन्छ। त्यस सन्दर्भमा मैले राष्ट्रिय परीक्षा बोर्ड केन्द्रीय कार्यालयमा पनि त्यो कुरो गरिसकेका छु। अब तिनीहरूले अब फेरि पुनः परीक्षा दिइसकेपछिमा नेपालीको 100 पूर्णाङ्कको परीक्षा दिइसकेपछि मौका परीक्षा अथवा जुन उनीहरूले पाउने आंशिक परीक्षा दिइसकेपछिमा सबैको ट्रान्सक्रिप्ट रिलिज हुन्छ। यो कुरा त बाजियो नि, किनभने 37 जना विद्यार्थीहरू जसले वर्षभरि एउटै विषय पढे, त्यसमध्ये 35 जनाको भने ट्रान्सक्रिप्ट सर्टिफिकेट आएन, तर 2 जनाको मात्रै जसले त्यही विषय पढेका थिए, त्यही विषयको जाँच दिएका थिए, जसलाई पाठ्यक्रममा समावेश गरिएको थिएन, ती विद्यार्थीहरूको भने सर्टिफिकेट आउने तर अन्य 35 जनाको नआउने। यो त कुरा बाजियो नि सर। यसलाई कसरी बुझ्नु? तिनीहरूको पनि त्यो सर्टिफिकेट चाहिँ भ्यालिड हुँदैन, किन भन्दाखेरि 12 कक्षामा नेपाली पढ्नै पर्छ। बच्चाहरूले नेपाली विद्यार्थीहरूले विदेशीको हकमा चाहिँ कक्षा 11 र 12मा अङ्ग्रेजी अध्ययन गर्न पाउँछन्, तर नेपाली बच्चाले 12मा त्यो जुन साइन्स स्ट्रिमको हुन्छ तिनीहरूले कक्षा 12मा 100 पूर्णाङ्कको नेपाली पढ्नुपर्ने भएको हुनाले उनीहरूको त्यो सफ्टवेयरले त्यसरी ब्लक नगरेको हुनाले निक्लिए पनि त्यो भ्यालिड चाहिँ हुँदैन। अब पौडेल सर, हामीलाई जानकारी प्राप्त भएअनुसार अब विद्यालयले फेरि पुनः परीक्षा गराउने आश्वासन अर्कोतर्फ दिएको छ भने जसरी पनि ती विद्यार्थीहरूलाई पास गराउने भन्ने किसिमको आश्वासन पनि दिएको छ। अब सम्भावना चाहिँ के हुन्छ त? परीक्षा हुन्छ अथवा के हुन्छ त? प्रोसेस के हुन्छ? सम्भावना पुनः परीक्षा उनीहरूले दिनै पर्ने हुन्छ 100 पूर्णाङ्कको नेपालीको। हजुर। त्यसमा अर्को विकल्प चाहिँ हुँदैन। अब विद्यालयले मलाई पनि सुन्नमा आए अनुसार के भएको छ भन्दाखेरि विद्यालयले ती बालबालिकाहरूलाई ती विद्यार्थीहरूलाई बोलाएर पुनः के अरे नेपालीको पढाइ गरेर उनीहरूलाई परीक्षाको लागि तयारी गर्ने भन्ने मलाई सुन्नमा आएको छ। हजुर। त्यस सन्दर्भमा उनीहरूलाई परीक्षाको तयारी अब कहिले हुन्छ त्यसको पुनः परीक्षा, त्यो परीक्षाको लागि उनीहरूले तयारी गर्न थालेको हुनसक्छ अथवा विद्यालयको आधिकारिक धारणा बारे तपाईँहरूलाई प्रपर रूपमा जानकारी छैन? के भन्छ विद्यालय? विद्यालयबाट लिखित रूपमा हामीलाई त्यो धारणा छैन। बाहिर यसरी नै हामीलाई मिडियाबाट र अन्यबाट आएको छ, विभिन्न विद्यार्थीका सङ्घ सङ्गठनहरूबाट पनि त्यो आएको छ। अब त्यसमा हामीले अब त्यसलाई
बढी इस्यु बनाएर जान भन्दा नि अब यसलाई ती बच्चाहरूको शैक्षिक क्षति न्यूनीकरण गरेर कसरी सकेसम्म छिटो उनीहरूलाई योबाट गर्न सकिन्छ, निकाल्न सकिन्छ भन्नेमा त्यसैमा हामी लागिरहेका छौँ। हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र यस विषयलाई गम्भीरताका साथ लिनुहोला र ती विद्यार्थीहरू जसले वर्षभरि मेहनत गरेका छन् तिनीहरूको मेहनत खेर नजाओस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद सर। हस्, यहाँलाई टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्, दर्शक महानुभावहरू, यस विषयमा हामीले थप कुराकानी गऱ्यौँ। जो राष्ट्रिय परीक्षा बोर्ड कोहलपुरका प्रमुख हुनुहुन्छ भगवान पौडेल, उहाँले बताएअनुसार फेरि पनि परीक्षा दिने वातावरण बन्न सक्छ र ती विद्यार्थीहरूले फेरि पनि आफूले ट्रान्सक्रिप्ट सर्टिफिकेट पाउन सक्ने सम्भावना रहेको छ र विद्यालयले अनौपचारिक रूपमा उहाँलाई जानकारी प्राप्त भएअनुसार अनौपचारिक रूपमा परीक्षा लिने तयारी गरिरहेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ भनेर उहाँले जानकारी दिनुभयो र यही विषयलाई हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र अत्यन्त ठुलो गम्भीर गल्ती यहाँ विद्यालयबाट भएको छ। जुन विषयलाई पाठ्यक्रममा समावेश नै गरिएको छैन त्यो विषयलाई पढाइयो वर्षभरि र त्यही विषयको जाँच दिन लगाइयो र त्यसमध्ये अचम्मको त कुरा के छ भने जाँच दिएका कुल 37 जना विद्यार्थीमध्ये 2 जना विद्यार्थीको ट्रान्सक्रिप्ट सर्टिफिकेट हातमा आयो, जसलाई केहीले नक्कली हो कि भन्ने किसिमको आशंका पनि गरिरहेका छन् भने अर्कोतर्फ 35 जना विद्यार्थीहरू उहाँहरूको ट्रान्सक्रिप्ट सर्टिफिकेट नै हातमा परेको छैन। यस किसिमको अवस्था रहेको छ। दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा छौँ। तपाईँ कुनै समस्यामा पर्नु भएको छ भने तपाईँले हामीलाई टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 मा जोडिएर आफ्ना गुनासोहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गर्ने प्रयास हामी गर्नेछौँ। दर्शक महानुभावहरू, आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु र विशेष गरी यो विषय हामीले प्रस्तुत गर्न खोजेको भारतसँग सम्बन्धित रहेको विषय छ र भारतका राजदूतले निकालेको एउटा पुस्तकसँग सम्बन्धित विषय रहेको छ। दक्षिण एसियामा आफ्नो प्रभुत्व कायम गर्न तत्पर रहने भारतको नेपालप्रतिको दृष्टिकोण उनीहरूले भनेझै बडे भाइ र छोटे भाइकै हुँदै आएको छ। नेपाली नेतृत्वको भारतप्रतिको लघुतावास मानसिकताले धेरै ठाउँमा नेपालीहरूको शिर निहुराउनु परेको छ। नेपालको राजनैतिक परिवर्तनमा मात्र होइन, विशेष गरी सुरक्षा संयन्त्रमा समेत भारत हावी हुने गरेका कैयौँ घटनाक्रमहरू ओपन सिक्रेट छन्, अर्थात् भारतीय हेपा प्रवृत्तिले को छायामा नेपाली नेतृत्व पर्दै आएका प्रशस्तै उदाहरण देखिएका छन्। विशेष गरी नेपालका नेताहरू, कर्मचारी तन्त्र, सुरक्षा संयन्त्र अधिकारीहरूले नेपालमा रहेको भारतीय दूतावासका कर्मचारीहरूसँग गर्ने अनुनय विनय बेला बखत सार्वजनिक हुने गरेका छन्। हाम्रा शासन सत्तामा रहेका नेतृत्वहरूमा कति लघुतावास मानसिकता रहेको छ, त्यो नेपालका लागि भारतीय राजदूत तथा कूटनीतिज्ञहरूले नेपालसँगको सम्बन्धबारे लेख्ने लेख वा पुस्तकहरूमा उल्लेख गरेका छन्, गर्ने गरेका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्। प्रहरी नेतृत्वसम्मका लागि भारतीय राजदूतसँग छलफल। महानगरीय प्रहरी परिसर काठमाडौँमा कसले नेतृत्व लिने सम्मको माइक्रो म्यानेजमेन्ट अर्थात् सूक्ष्म व्यवस्थापन भारतले गर्ने गरेको तथ्यहरू बेला बेलामा नेपालमा चर्चामा हुने गरेको छ। भारत नेपालमा जे चाहन्छ त्यही हुन्छ भन्ने कमजोर नेपाली मानसिकता पनि उजागर हुँदै आएको छ। के भारतले नेपाललाई भुटान वा आफ्नै संरक्षण मुलुकका रूपमा लिने गरेको छ? नेपाली मानसिकता कति कमजोर छ भन्ने प्रसङ्ग हालै नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। उनको काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइज नामको यसै साता बजारमा आएको पुस्तकमा नेपाली नेताहरूमाथि गम्भीर प्रश्न उठाइएको छ। नेपाली राजनीति, प्रशासन वा सुरक्षा संयन्त्रमा पनि भारतीय माइक्रो म्यानेजमेन्टका चर्चालाई उनले खण्डन गर्न खोजे पनि उनले राखेका केही अवधारणाहरूले त्यसलाई पुष्टि गरेको छ। रेको मात्र होइन, शिवशङ्कर मेनन र श्यामशरण जस्ता पूर्व राजदूतहरूले लेखेका पुस्तकहरू हुन् वा लेखमा नेपालका नेताहरूको लघुताभासलाई उल्लेख गर्ने गरेका छन्। रञ्जित रेले लगाएको आरोप के हो?
2073 फागुनमा नेपालमा प्रहरी नेतृत्व फेरिँदै थियो। त्यतिबेला प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालको पदावधि सकिँदै थियो। उनको उत्तराधिकारी को भन्ने प्रश्नमा नेपाली राजनीतिक वृत्त तातिएको थियो। नवराज सिलवाल, जयबहादुर चन्द, प्रकाश अर्याल र बमबहादुर भण्डारी प्रहरी महानिरीक्षकको दावेदारका रूपमा थिए। उनीहरूका बारेमा निर्णय गर्न नेताहरूले प्रहरी संयन्त्रको मापदण्डलाई मानेनन्। बरु तत्कालीन भारतीय राजदूत रञ्जित रेको फेरो समात्न खोजेको उनी रेले लेखेको पुस्तकमा उल्लेख छ। रेले भारतको माइक्रो म्यानेजमेन्ट निराधार भएको दावी गर्दै नेपाली नेताहरूले नै भारतलाई इन्भल्भ गर्न खोजेको उल्लेख गरेका छन्। उनले आफ्नो पुस्तकमा नाम नलिए पनि 2073 फागुनमा रहेका प्रधानमन्त्री शेरबहादुर देउबा, गृहमन्त्री विमलेन्द्र निधिको प्रसङ्ग उठाएका छन्। उनले भनेका छन्, नेपालमा प्रहरी महानिरीक्षकको नियुक्तिका बेला तत्कालीन गृहमन्त्री स्वयंले आफूलाई फोन गरेर आइजी उम्मेद्वारबारे राय मागे। हुन त उनले वरिष्ठता र योग्यताका आधारमा जो अघि छ उसैलाई नियुक्त गर्न ठिक हुने राय दिएको दावी गरेका छन्। तर चारैजना महानिरीक्षकका दावेदारहरू पनि भारतीय सदाशयताको आग्रह सहित लोयल्टी दर्शाउँदै राजदूत रेलाई भेट्न इन्डिया हाउस पुगेका रहेछन्। नेताहरूको खोक्रो राष्ट्रवाद यो एउटा सानो उदाहरण भएको उनले उल्लेख गरेका छन्। नेपाली नेताहरू कतिसम्म खोक्रो राष्ट्रवाद देखाउँछन् भन्ने अर्को उदाहरण पनि उनले उल्लेख गरेका छन्। राष्ट्रवादी छवि देखाउन खोज्ने माओवादी केन्द्रका नेता एवं पूर्व परराष्ट्र मन्त्री नारायण काजे श्रेष्ठको हैसियतमा पनि प्रश्न उठाएका छन्। 4 वर्ष नेपालमा राजदूत रहेका रेले आफ्नो पुस्तकमा नेपाली नेताहरूको देखाउने र लुकाउने चरित्रका बारेमा खुलेका छन्। पुस्तकमा 2072 को भूकम्पपछि आफ्नो चुनावी क्षेत्रमा श्रेष्ठले भारतीय सहयोग खोजेको प्रसङ्ग पनि उठाइएको छ। नेता श्रेष्ठले 2072 को भूकम्पपछि आफ्नो चुनावी क्षेत्रमा राहत सामग्री पठाइदिन राजदूत रेलाई अनुरोध गरे, तर राहत सामग्री ह्यान्डओभर भएको कुनै औपचारिक समारोह गर्न चाहेनन्, सहयोग मात्रै लिए। त्यही क्रममा परराष्ट्र मन्त्री रहेका बेला श्रेष्ठले ल्याएको कूटनीतिक आचार संहिताले उनैलाई उपहास गरेको पनि प्रष्टिएको उनको पुस्तकमा उल्लेख छ। उनले परराष्ट्र मन्त्री भइसकेका नेता श्रेष्ठ स्वयं समेतले आफूसँग एक्लै भेट्न चाहने गरेको जनाएका छन्। सामान्य कर्मचारी आउँदा लम्पसार पर्ने राष्ट्रवाद रञ्जित रेले केही प्रसङ्गहरू उठाए पनि नेपाली नेताहरूको चरित्र कतिसम्मको लम्पसारवाद हुन्छ भन्ने धेरै उदाहरणहरू ओपन सिक्रेट नै छ। पुष्पकमल दाहाल प्रचण्ड हुन् वा बाबुराम भट्टराई नै अथवा माधव नेपाल नै पनि कतिपय अवस्थामा भारतसँग झुक्दै आएका छन्। प्रचण्ड, बाबुराम भट्टराई जस्ता पूर्व प्रधानमन्त्रीहरू जो आफूलाई राष्ट्रवादी मान्थे उनीहरूले भारतका विशेष सचिव आउँदा समेत प्रोटोकलको व्यवस्था गर्दै जाने गरेका उदाहरणहरू छन्। त्यस्तै मन्त्री भइसकेका उपेन्द्र यादव, महन्त ठाकुरहरू पनि लावा लस्कर सहित तत्कालीन भारतीय विदेश सचिव एस जयशंकरलाई भेट्न होटल द्वारिका नै पुगेका थिए। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल आफै भारतीय दूतावाससम्म पुगेको चर्चामा पनि सत्यता थियो। देखिने गरी होस् वा गोप्य, उनीहरूको भारतलाई गाली गर्ने राष्ट्रवाद भारतीयहरूकै चरणमा पुगेर समाप्त हुने गरेका उदाहरणहरू प्रशस्तै छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय गुप्तचर संस्था र रका प्रमुख सामन्त गोयललाई मध्यरातमा प्रधानमन्त्रीकै सरकारी निवास बालुवाटारमा भेटेको प्रसङ्ग ताजै छ। हुन त गोयललाई भारतीय प्रधानमन्त्रीको दूतका रूपमा व्याख्या गरियो, तर परराष्ट्र प्रतिनिधि नराखी भएका यस्तो भेटवार्ताले धेरै संशय उत्पन्न गरियो। नेपाली नेताहरूले नै भारतलाई तानेर नेपालको संयन्त्रमा प्रवेश गराउन खोजेको रेले उल्लेख गर्दा नेपालीहरूको मन कटक्क खाने गरेको छ। नेपाली नेताहरूले जनताका लागि भारतलाई गाली गर्ने र भित्रभित्रै आफ्ना सन्तानलाई शिक्षण कोटादेखि सानातिना सहयोगका लागि भारतीय दूतावासका कर्मचारीसँग याचना गर्दा सार्वभौम सत्ता नेपालीको शिरमा नै प्रहार भएको महसुस हुन्छ। दर्शक महानुभावहरू, यस विषयमा हामीले विशेष गरी आरोप लागेका तत्कालीन गृहमन्त्री विमलेन्द्र निधि हुन् वा अरू परराष्ट्र मामिलाका जानकारहरूसँग प्रश्न गर्न खोजेका थियौँ, तर कसैले पनि भारतका एक पूर्व कर्मचारीले लगाएको खुल्लमखुल्ला आरोप विरुद्ध बोल्न चाहेनन्। आखिर मौन रहन खोज्नु आरोप स्वीकार गर्नु होइन र अथवा भारतसँगको नतमस्तक मान्ने नेताजीहरू के खोक्रो राष्ट्रवाद देखाउनकै लागि मात्र हो? यस विषयमा हामीले यहाँ कुराकानी गर्ने कोसिस गरेका थियौँ, तर उहाँहरूले बोल्न चाहनु भएको छैन। तर पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी हाम्रो सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग यसबारे थप कुराकानी गर्छौँ। लोहनीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब बेला बेलामा विशेष गरी भारतले नेपालको हरेक क्षेत्रमा माइक्रो म्यानेजमेन्ट गरेको चर्चा हुँदै आएको छ कि भारत नेपालको राजनीति, कर्मचारी तन्त्र, सुरक्षा संयन्त्रमा माइक्रो म्यानेजमेन्ट चाहन्छ? यो भारतले चाहने एउटा पक्ष होला, तर नेपालले नै पनि तपाईँको अहिलेको यसो रेको एम्बेसडर रेको किताबको फेसबुकमा मैले पढेको थिएँ। हजुर,
पढेको हेर्दाखेरि के देखिन्छ भने नेपालका अब आइजिपी हुनको लागि डिआइजीहरू चाहिँ राजदूतावासमा गए भनेर लेखेको छ र नेपालको त्यस बेलाको गृहमन्त्री, म उहाँको नाम नभनौँ, त्यस बेलाको गृहमन्त्रीले अब हाम्रो आइजिपी कसलाई बनाउनु पर्ला भनेर चाहिँ उहाँले सोध्नुभयो भनेर लेखेको छ। यदि यो सत्य हो भने त योभन्दा हीन मानसिकता भन्छु म यसलाई, एउटा यस्तो हीन मानसिकताले यो आपसी सम्मानमा पढेर कसरी आफ्नो राष्ट्रिय स्वार्थलाई अगाडि लिन सक्दैन। यसरी के भने मेरो घरको व्यवस्था गरिदिनु, तिमी आएर व्यवस्था गरिदियो, मैले यसो गर्न लाग्यो, तिम्रो के राय छ, मेरो घरमा यो मान्छे राखु कि नराखु भनेर यस्तो खालको चाहिँ मानसिकता लिएर राज्य स्वतन्त्र राष्ट्र सञ्चालन हुन्छ र भनेपछि त त्यो सार्वभौम स्वतन्त्र राष्ट्र सञ्चालन गर्ने मानसिकतै भएन, हीन मानसिकता हो र बडो चिन्ताको विषय हो यो पढ्दाखेरि त। हजुर, भनेपछि अब नेपालका नेताहरूले यो राष्ट्रवादको नारा मात्रै लगाउँछन्, त्यसो भए कि यो नाटक मात्रै हो त? भने यसको बारेमा बारम्बार हामीले भनेका थियौँ, बारम्बार यहाँ भन्दै पनि आइएको थियो के भने नेपालका नेताहरू भारतले केही चाहोस् अथवा नचाहोस् यसो गरौँ कि नगरौँ भनेर रिजाउनको लागि सोध्न जान्छन्, उसको आशीर्वाद लिन जान्छन् भनेर जुन कुरा भनिएको थियो नि, त्यसको वास्तवमा त्यसको प्रमाणकै रूपमा आएको थियो। प्रमाणको रूपमा के भने नेपालको शान्ति सुरक्षाको मुख्य अफिसर आइजिपी कसलाई बनाउँ भनेर गृहमन्त्रीले सोध्ने, अनि डिआइजीहरू चाहिँ मलाई चाहिँ आइजिपी बनाइदियो भनेर चाहिँ राजदूतावासमा जाने भनेर भन्दाखेरि त नेपालमा शक्ति केन्द्रको रूपमा नेपालका शासकहरूले वास्तवमा आफ्नो शक्ति केन्द्रको रूपमा त नेपाली जनतालाई पनि मानेर नि शक्ति केन्द्रको रूपमा त उनीहरूले त विदेशीले मानेर हुन्थ्यो त। हजुर, विदेशीले मानेको देख्थ्यो नि तपाईँ। हजुर, त्यो त माइक्रो म्यानेजमेन्ट गर्नको लागि उसले गर्छु भने होइन कि आफूले नै इच्छा गरेर आफूले नै तपाईँले गरिदिनुहोस् भनेर बोलाएको जस्तो भयो। हजुर, भनेपछि अब लोहनीज्यू अब यो भारतसँगको सन्दर्भमा मात्रै नभइकन अन्य देशका राजदूतहरूसँग पनि नेपालका नेताहरू, प्रमुख उच्च औदामा पुगेका व्यक्तिहरू यसै गरी पुग्छन् अथवा के हुन्छ? यसले के सङ्केत गर्यो? भर्खरै पूर्व राजदूत जो हुनुहुन्छ भारतीय पूर्व राजदूत रञ्जित वेले जुन पुस्तकमा उल्लेख गर्नुभयो, यसले सङ्केत चाहिँ के गर्यो, के देखायो वास्तविक रूपमा? कि यो नेताहरूको यही किसिमको नियति नै हो कि यो अन्य देशका राजदूतहरूसँग पनि यो मेल खान्छ कि अथवा के देखायो यसले? यसबाट मुख्यतया म यसमा राजनीतिक पक्षलाई नै को दोष दिन्छु तपाईँको। हजुर, नेपालका राजनीतिक पक्ष, नेपालका राजनीतिक नेताहरूले आफ्नो मान सम्मान आफूले नै राख्ने, आफ्नो स्वाभिमान आफूले नै राख्ने मनस्थिति लिएर बसेको भएदेखि त कर्मचारी त अत्यन्त फेरि जाँदैन नि तपाईँको। हजुर, अब अन्तिममा मलाई यो बताइदिनुहोस्। हजुर, ठिक छ, अब अन्तिममा मलाई यो बताइदिनुहोस्, यस किसिमको जुन यो दास मानसिकता देखिएको छ, यो देखिँदै आएको छ, यसले हाम्रो राष्ट्र सार्वभौमतामा कतिको असर गर्छ? यसले असर चाहिँ के गर्छ खास गरी? त्यही हो, यो यसबाट के देखिन्छ भने साँच्चै राष्ट्रलाई सङ्कट परेको बेलामा यस्तो खालको मानसिकताले नेपालको आफ्नो स्वार्थ, नेपालको आफ्नो सम्मान र आत्मसम्मानलाई जोगाउन कि सक्ला र भन्ने चाहिँ प्रश्न चाहिँ तपाईँको चाहिँ बडो चर्काको रूपमा आएको छ। यही नै तपाईँको सबभन्दा ठुलो चिन्ताको विषय हो। नेपालका नेताहरूले, नेपालका पोलिटिकल नेताहरूले कमसेकम आफ्नो घर कसरी सञ्चालन गर्ने भन्ने बारेमा हामी आफू गर्छौँ, हाम्रो के ठिक र के बेठिक भन्ने कुरा हामी आफू निर्णय गर्छौँ भन्ने त्यति मनस्थित बनाउनु पर्यो। हजुर, त्यति पनि गर्न नसक्ने हो भने फेरि तपाईँको नेपाली जनताको हितको लागि गर्छु, नेपाली जनताको हितको लागि काम गर्ने हुन् कि पर्या बेला यिनीहरू विदेशीको लागि काम गर्ने हुन्, यो तपाईँको मूल प्रश्नको रूपमा हुन्छ। हजुर, हस्, यो समय र जानकारीका लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यति बेला हामीले कुराकानी गऱ्यौँ विशेष गरी पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीसँग। विशेष गरी नेपालका लागि भारतीय पूर्व राजदूत रञ्जित वेले भर्खरै सार्वजनिक गरेको आफ्नो पुस्तक काठमाडौँ डेलीमा रिसेटिङ इन्डिया नेपाल टाइम्समा प्रहरी महानिरीक्षक नियुक्तिमा सम्म आफूलाई सोधिने गरेको प्रसङ्ग उल्लेख गरेका छन् र जसका कारण उनको यो भनाइ र उनले उल्लेख गरेको कुराले नेपाली नेताहरूको हैसियतमाथि प्रश्न चिन्ह खडा भएको छ र नेपालीको शिर झुकाएन र भन्ने किसिमको टिक्का टिप्पणीहरू पनि भएको स्थिति छ र सोही विषयलाई हामीले केन्द्रमा राखेर कुराकानी गऱ्यौँ डाक्टर साहबसँग। कार्यक्रम सिधा कुरा जनतासँगमा अन्य विविध विषयहरू बाँकी नै छन्, एकैछिन पालो भएको छ छोटो ब्रेकको।
लाइफबोय हात धुने समयका साथमा लाइफबोय। दर्शक महानुभावहरू, ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। न्युज 24 टेलिभिजनबाट प्रस्तुत भइरहेका छौँ लाइभ र आजको अर्को विषय, शासकहरू निरङ्कुश र अधिनायक हुने खतरा जहिले पनि हुन्छ। विश्वका कुख्यात शासकहरू हिटलर, मुसोलिनी, परवेज मुशरफ हुन् वा इदी अमीन, उत्तर कोरियाका किम जोङ उन वा भर्खरै अफगानिस्तानमा सत्ता कब्जा गरेको तालिबान, यी सबै अधिनायकवाद शासकहरू हुन्। नेपालकै उदाहरण हेर्ने हो भने 104 वर्षको जहानिया राणा शासन वा राजाहरूले बेला बेलामा चलाएको प्रत्यक्ष शासन सबै अधिनायकवादी शासन व्यवस्थाका उदाहरण हुन्। विश्वमा अधिनायकवादको लहर रोक्न जन्मिएको हो प्रजातान्त्रिक शासन प्रणाली, जहाँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राज्यका महत्त्वपूर्ण अङ्गका रूपमा रहन्छन्। नियन्त्रण र सन्तुलन कायम हुँदा यस्तो व्यवस्था आज विश्वभर लोकप्रिय पनि छ। नेपालमा अहिले त्यस्तै लोकतान्त्रिक शासन व्यवस्था छ, तर बेला बेलामा राज्यका अङ्गहरूले आफ्नो दायित्व र सीमा भुल्ने दुष्प्रयास भने अझै पनि जारी छ। पछिल्लो उदाहरण हो न्यायपालिका प्रमुख रहेकै बेला कार्यपालिकाको प्रमुख भएर जाने तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको निर्णय। त्यसयता कहिले कार्यपालिकाको न्यायपालिकामाथि हस्तक्षेप गरेको त कहिले न्यायपालिकाले राजनीतिक गरेको आरोप पटक पटक लागिरहेको छ। फेरि त्यस्तै प्रवृत्तिको पुनरावृत्तिका सङ्केतहरू देखिएका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्। प्रधान न्यायाधीश नै जब मन्त्री परिषदमा हिस्सा माग्छन्, प्रतिनिधि सभा विघटनको मुद्दादेखि तत्कालीन नेकपा विभाजनसम्मका राजनीतिक मुद्दाहरू सर्वोच्च अदालतले छिनोफानो गरियो। सो विषयमा आफ्नो पक्षमा फैसला नभएपछि एउटा पक्षले सडकदेखि सदनसम्म नै न्यायपालिकाले राजनीति गरेको आरोप लगाए। अहिले पुनः मन्त्री परिषद विस्तार हुन बाँकी रहेका बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले मन्त्री भाग मागेको विषय बाहिरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गर्न लागेको मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीशका लागि पनि कोटा छुट्याउनु पर्ने विषयले प्रवेश पाएपछि अहिले नेपालको राजनीति तरङ्गित बनेको छ। प्रधान न्यायाधीश राणाले आफ्नो सिफारिसमा 2 जना वा कम्तीमा 1 जना मन्त्री बनाउन माग गरेको प्रधानमन्त्री निकट बालुवाटार स्रोत बताउँछ। के सम्भव छ त? संविधानमा संघीय संसदको सदस्य नरहेको व्यक्तिलाई पनि 6 महिनाका लागि मन्त्री बनाउन सकिने व्यवस्था छ। सोही व्यवस्था अनुसार प्रधान न्यायाधीश राणाले आफ्नो मान्छेलाई मन्त्री बनाउन खोजिरहेका छन्। सत्ता गठबन्धनका 4 प्रमुख दल कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले राख्ने मन्त्रालयको संख्या टुङ्गो लागिसकेको बालुवाटार स्रोत बताउँछ। जसअनुसार कांग्रेस, माओवादी र एकीकृत समाजवादीले 5 र जसपाले 4 मन्त्रालय पाउने तय भएको छ। जसपाले लामो समयदेखि रिक्त रहेको उपसभामुख पद लिएर 4 मन्त्रीमा चित्त बुझाएको बुझिएको छ। यसरी सत्ता गठबन्धनका 4 पार्टी बीच 29वटा मन्त्रालय बाँडफाँड भइसकेको छ। अहिले संघीय सरकारका 21 मन्त्रालय बाँकी छन्। प्रधान न्यायाधीशले पनि भाग मागेपछि बाँकी 2 मन्त्रालय त्यसैका लागि छुट्याउन राखिएको हो कि भन्ने आशंकालाई बल पुगेको छ। उसो त सत्ता गठबन्धनभित्रै न्यायालयलाई भाग छुट्याउन नहुने भन्दै मतभेद समेत सुरु भएको छ। प्रधान न्यायाधीशलाई मन्त्री परिषदमा कोटा छुट्याउनेमा प्रधानमन्त्री सहित गठबन्धनका शीर्ष नेतृत्वमा सहमति समेत भइसकेको सत्ता गठबन्धनका केही दोस्रो तहका नेताहरूले नै बताउँछन्। अनौपचारिक छलफलमा सो सहमति भएको पक्का सूचना भए पनि औपचारिक रूपमा भने उनीहरू बोल्न मान्दैनन्। प्रधान न्यायाधीशको सिफारिसमा मन्त्री लोकतन्त्रमा कल्पनै गर्न मिल्दैन। प्रधान न्यायाधीशको सिफारिसमा मन्त्री नियुक्त गर्ने कुरा संसदीय लोकतन्त्रमा कल्पनासम्म पनि गर्न नसकिने कुरा हो। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले एकअर्का बीच नियन्त्रण र सन्तुलनको काम गर्ने हो। कार्यपालिका र न्यायपालिकाको नेतृत्व मिलेर मन्त्री परिषदमा भागबण्डा गर्ने हो भने सन्तुलन र नियन्त्रण भत्कने मात्र होइन, लोकतन्त्र नै खतरामा पर्छ। हाम्रो सम्पर्कमा आएका नेताहरूले प्रधान न्यायाधीशले मन्त्रीका लागि अघि सारेका व्यक्तिको नाम समेत जानकारी दिएका छन्। प्रधान न्यायाधीश राणाले दीपक तिमल सेनाको नाम अघि सारेका छन्। स्याल कराउनु र कुखुरा हराउनुमा के साइनु छ? पछिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला संवैधानिक निकायहरूमा पदाधिकारी नियुक्त गरियो। त्यतिबेला प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र प्रधान न्यायाधीश राणाले समेत भाग लिएको ओपन सेक्रेट नै छ। 2077 मङ्सिर 30 गते गुपचुप 11 आयोगमा 45 जना सिफारिस हुँदा कांग्रेसले 13 र प्रधान न्यायाधीशको भागमा 5 जना नियुक्त भएका थिए। अख्तियारको आयुक्तमा किशोर सिलवाल, निर्वाचन आयुक्तमा नियुक्त वरिष्ठ अधिवक्ता रामप्रसाद भण्डारी, मानव अधिकार आयोगमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश तप बहादुर
बहादुर मगर र अधिवक्ता मनोज दुवाडी र समावेशी आयोगमा रामकृष्ण तिमल सिन्हा राणाकै सिफारिसमा नियुक्त भएको भन्दै आलोचना भएको थियो। संवैधानिक आयोगका नियुक्तिमा भाग लिएकाले सो विरुद्धको मुद्दामा राणा इजलासमा बस्न नमिल्ने भन्दै इजलासमै विवाद समेत भएको थियो। प्रधान न्यायाधीश राणाको विगतको ट्र्याक रेकर्ड र स्रोतहरूले बताएको आधार हेर्दा अहिले मन्त्री परिषदमा राणाले भाग मागेनन् होला भन्ने आधार कमजोर रहेको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग अधिवक्ता ओम प्रकाश अर्याल भाइबर मार्फत जोडिनु भएको छ। उहाँसँग यस विषयमा थप कुराकानी गर्छौँ। अधिवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब विशेष गरी सरकारमा सहभागी हुन प्रधान न्यायाधीशहरूले पनि भाग खोजेको प्रसङ्ग यति बेला निकै तातिएको छ। के यो जायज हो? यसले त विशेष गरी शक्ति पृथकीकरणमा पनि एउटा किसिमको सिद्धान्तमा असर पर्ने कुराहरू आइरहेको छ। के हुन सक्दछ? यो पदीय आचरण विपरीतको कुरा हो। यदि त्यस्तो खालको माग गर्नु भएको छ हजुर र त्यो कुरा पुष्टि हुन्छ भनेदेखि उहाँलाई त्यो पदमा बस्ने अधिकार छैन। उहाँलाई त्यहाँबाट चाहिँ पदमुक्त गर्नुपर्ने हुन्छ, उहाँले राजीनामा दिनुपर्ने हुन्छ। किन भन्दा यो सोच्न पनि नसकिने कुरा हो। यस्तो कुरा हामीले सोच्ने, छलफल गर्ने, यो विषय बनाउँदाखेरि पनि न्यायालयको प्रतिको जनआस्थामा क्षति गर्छ यसले। त्यसकारणले यदि यस्तो खालको चाहिँ पदीय आचरण विपरीतको कुनै लबिङ भइरहेछ भनेदेखि हजुर उहाँलाई चाहिँ उहाँमाथि छानबिन हुनुपर्छ। हजुर, अब तपाईँलाई के लाग्छ अधिवक्ताज्यू, जो अहिले उठेका विषयहरू छन्, अहिले जुन विषयले यति बेला तताएको छ माहौल, यो सत्य हो अथवा यो सही हो भन्ने आधारहरू छन्? केही त्यस्तो छ? होइन, हामीले अब भित्रभित्रै अनौपचारिक रूपमा सुनेको त के हो भने अघिल्लोचोटि केपी ओलीको पालामा पनि उहाँले आफ्नो एकजना आफन्तलाई मन्त्री बनाइदेऊ भनेर अनुरोध गर्नुभएको थियो भनेर चाहिँ त्यतिखेर पनि सुनिएको हो। र त्यो कुरा बाहिर त्यति प्रकट रूपमा चाहिँ आएन। अब अहिले चाहिँ उहाँले मन्त्री बनाइदेऊ भनेर लबिङ गरिरहनु भएको छ भन्ने कुरा केही दिनदेखि सुनिरहेको थियौँ। आज त अब मिडियाहरूले छरपष्टै ल्याइसक्यो र जो व्यक्ति को नाम अझ आइरहेको छ त्यो चाहिँ उहाँको एउटा सञ्जाल जो छ, एउटा चाहिँ अदालतभित्र पहुँच राख्ने सञ्जाल, त्यो सञ्जालसँग सम्बन्धित मान्छेको नाम आइरहेको छ। त्यस्तै मान्छेहरूले अघिल्लोचोटि संवैधानिक आयोगमा नियुक्ति पनि पाए। त्यसकारणले यो एउटा बडो डरलाग्दो अवस्था हो। हजुर, अब अधिवक्ताज्यू यसअघि पनि कुरा गर्ने हो भने, यसअघिको दृष्टान्तलाई चाहिँ विशेष गरी कोट्याउने हो भने प्रधान न्यायाधीश खिलराज रेग्मी पनि मन्त्री बन्नुभयो, उहाँलाई पनि त्यो किसिमको पदको लालसा लाग्यो भनेपछि अहिले पनि यस्ता कुराहरू आइरहेका छन्। यसले संवैधानिक आयोगमा भाग लिने जुन किसिमको यो कुराहरू सार्वजनिक भइरहेको छ, यो परम्परा नै बनिरहेको छ, यसले शक्ति विकेन्द्रीकरण र न्यायपालिकामा चाहिँ कस्तो किसिमको असर गर्छ? यो त हामीले त्यतिखेर पनि निकै विरोध गर्यौँ। 69 सालमा जुन चैतको 1 गते हामीले त कालो दिन नै भन्यौँ, न्यायपालिकाको इतिहासमा कालो दिन हो भनेर भन्यौँ। खिलराज रेग्मी त्यतिखेर मन्त्री परिषदको अध्यक्ष बन्नुभयो र उहाँले चाहिँ शासन गर्नुभयो। उहाँले पनि अख्तियारमा लोकमान सिंह कार्की जस्ता मान्छेहरूलाई ल्याउनमा नेताहरू र उहाँहरू लाग्नुभयो। त्यतिखेर खास गरेर यो नेताहरूकै कमजोरी हो। अहिले पनि यस्तो कुराहरू सुनिदिने नेताहरू कति तल्लो स्तरको नेताहरू भन्नुहोस् न। यति कुराको पनि यस्तो कुरा माग गर्नेको स्तर पनि के हो र यस्तो कुरा सुनिदिने र एउटा विचार गरिदिने हुन्छ भनिदिने नेताको स्तर के हो? त्यसकारणले यो नेपालको लोकतन्त्र सुरक्षित छैन, नेपालको चाहिँ संवैधानिक प्रणाली सुरक्षित छैन, नेपाल राष्ट्र नै सुरक्षित हुँदैन यस्तो कुरा गर्ने हो भने। यो त देशद्रोही कुरा हो नि। नेपालको संविधान, नेपालको संवैधानिक प्रणाली भत्काउने कुरा, यो यसलाई अधोपतनमा लैजाने कुरा, हाम्रा मूल्य मान्यता, संवैधानिक लोकतन्त्रका मूल्य मान्यताहरूलाई अधोपतनमा लैजाने कुरा, शक्ति पृथकीकरण, नियन्त्रण सन्तुलनलाई खलबल गराउने कुरा, यो त राज्य विरोधी, यो देश विरोधी क्रियाकलाप हो, संविधान विरोधी क्रियाकलाप। त्यसकारणले यस्तो कुरामा राज्य विरुद्धको कसुरसम्म हामीले यसलाई भन्न सक्छौँ। त्यसकारणले यस्ता विषयहरूलाई हामीले यो नेतासँग डिमान्ड गर्ने कुरा र नेताले पनि यसलाई विचार गरिदिने कुरा भन्दा पनि यदि यस्तो डिमान्ड आएको भनेदेखि तपाईँमाथि अनुसन्धान हुन्छ, तपाईँमाथि छानबिन हुन्छ, तपाईँलाई संसदीय समितिले चाहिँ छानबिन गर्छ है, अब भनिदिनु पर्ने नि। किन भन्दा महाभियोग लाग्नुपर्ने विषय हो नि यो त पदीय आचरण विपरीतको कुरा हो। यो संविधान विपरीतको, संविधान विरुद्धको चाहिँ अपराधको कुरा हो। यो यस्तो कुराहरू त सुनिदिनु पनि हुँदैन नेताहरूले। हजुर, त्यति मात्र होइन, यसले त अब न्यायपालिकाको गरिमामाथि पनि एउटा आँच आउने किसिमको कुराहरू हुन्छ। यो अत्यन्त चिन्ताको विषय पनि हो। यसप्रति सरकारवाला गम्भीर बन्नु पर्दैन?
हुनुपर्छ। सरकारवाला त खास गरेर अब नेपाल बार एसोसिएसनले हामी सबैलाई प्रतिनिधित्व गर्छ। अब यदि नेपाल बार एसोसिएसनले स्पष्ट ढङ्गले एउटा निर्णायक पहल गर्न सकेन भने हामी नेपाली जनतालाई, समग्र नेपाली जनतालाई नै आह्वान गर्छौँ, मिडियाले पनि नेपाली जनतालाई नै आह्वान गर्नुपर्छ। अहिले नै हामीले किन हतार गर्ने, बारले गरि पो हाल्छ कि, बारले कतै यो कुरा रोकथाम गरिहाल्छ कि, पहल कदमी लिन्छ कि भनेर हामीले पर्खिरहेछौँ। होइन भने हामीले बारतिर हामीले आश गर्न छोड्छौँ र सिधै हामी नेपाली जनताले एउटा नागरिकको भूमिका हामीले निर्वाह गर्नुपर्छ, सडकमा जानुपर्छ र राजीनामै माग्नुपर्छ। यस्तो परिस्थिति हो। यदि यो खालको कुरा हो भनेदेखि प्रधान न्यायाधीशज्यूको पनि राजीनामा माग्नुपर्ने परिस्थिति आउँछ र जसले चाहिँ प्रधान न्यायाधीशको माग बमोजिम मन्त्री नियुक्ति गरिदिन्छ त्यो प्रक्रियामा जो सामेल हुन्छ उसको पनि राजीनामा माग्नुपर्ने हुन्छ। अब विशेष गरी यसअघि तपाईँले आफैले पनि स्वयं संवैधानिक नियुक्तिका विषयमा रिट हाल्नुभएको थियो। यसरी पटक पटक जो स्वतन्त्र हुनुपर्ने हो न्यायपालिका, त्यो न्यायपालिका नै विवादमा तानिरहनु यो किन भइरहेको छ? होइन, यो चाहिँ के छ भने अब यो न्यायिक नेतृत्व कस्तो छ त्यसमा भर पर्छ। हजुर, अब न्यायिक नेतृत्वले लोभ लालच राख्ने अवस्था छ भनेदेखि उहाँको लोभ लालचमा त्यसैमा अरूले पनि खेलिदिन्छ, अरू स्वार्थ समूहहरूले पनि त्यसमै खेल्ने हुन्। त्यस कारणले अब जब लोभ लालचमा फसिसकेपछि, कुनै स्वार्थमा फसिसकेपछि, नराम्रो काम गरिसकेपछि उसलाई डर पनि हुन्छ, त्यो कुरा एक्सपोज हुन्छ कि कहीँ बाहिर पर्दाफास हुन्छ कि भनेर डराउने पनि हुन्छ। त्यस कारणले यो लोभ र यो डरको जुन एउटा मानसिकताबाट ग्रसित एउटा न्यायिक नेतृत्व छ भनेदेखि यस्तो परिस्थितिहरू आइरहन्छ। त्यस कारणले न्यायिक नेतृत्वमा नै यो भर पर्ने कुरा हो मूलत। त्यस कारणले न्यायिक नेतृत्व अहिले हामीले निकै नजिकबाट हामीले उहाँलाई चाहिँ निगरानी गर्नुपर्ने परिस्थितिमा हामी पुगेका छौँ, किन शङ्काको सुविधा दिने अब ठाउँहरू छैन उहाँलाई। अब अधिवक्ताज्यू, अन्तिममा जस्तो अब सरकारका प्रधान न्यायाधीशले यसरी संवैधानिक नियुक्ति खोजेको विषय आफैमा एउटा खतराको विषय हो भनेर स्वयं तपाईँले पनि औल्याउनु भएको छ। यसो भए अब न्यायपालिकालाई कसरी स्वतन्त्र बनाउन सकिन्छ, कसरी स्वच्छ बनाउन सकिन्छ र सरकारवाला निकायले यसमा निर्वाह गर्नुपर्ने भूमिका चाहिँ के हुन सक्दछ? अब यसलाई चाहिँ अब स्वतन्त्र बनाउने भनेको त दण्ड र पुरस्कार हुनु पर्यो। हजुर, दण्ड र पुरस्कार भयो भने अरू एउटा चाहिँ संरचनागत हिसाबले नेपालको न्यायपालिका एकदमै स्वतन्त्र नै छ र यसमा जो पुग्ने मान्छेहरू, यसमा हुने नियुक्तिहरू जो छ त्यसमा चाहिँ गलत मान्छेहरू लैजाने र चाहिँ त्यहाँ गइसकेपछि पनि ती आफ्ना स्वार्थहरू, पूर्व चाहिँ आबद्धताहरू बमोजिम काम गर्ने विभिन्न स्वार्थ समूहहरूले उनीहरूलाई दुरुपयोग गर्ने यो अवस्था आउँछ भने अब त्यो पदमा बस्ने मान्छेलाई राम्रो काम गरेको छ भने प्रोत्साहन दिने हो अझै राम्रो गर्नको लागि, नराम्रो काम गरेको छ भने दण्डित गर्नुपर्छ। दण्ड र पुरस्कारको चाहिँ प्रणाली हामीले चाहिँ क्रियाशील बनाउनु पर्छ। त्यसको लागि अब खास गरेर न्यायपालिकाको सम्बन्धमा संसदले नै विचार गर्नुपर्छ। संसदलाई मात्रै न्यायाधीशहरूलाई पदमुक्त गर्ने अधिकार छ, सर्वोच्च अदालतको न्यायाधीशहरूलाई, प्रधान न्यायाधीशलाई। त्यसकारणले संसदले चाहिँ महाभियोगको सम्बन्धमा छानबिन गर्न सक्छ। यदि त्यो विषय, त्यो प्रमाणहरू छन् भनेदेखि त्यतातर्फ चाहिँ अब संसदले चाहिँ पहल कदमी लिनुपर्ने हुन्छ र संसदले त्यो पहल कदमी लिएन भने नेपाली जनताले नै अब संसदसम्म समक्ष माग राख्नुपर्ने हुन्छ। स्वयं चाहिँ गल्ती गर्ने मान्छेसँग पनि माग राख्नुपर्ने हुन्छ, किन भन्दा उहाँले नराम्रो काम गरिसकेपछि पदमा बस्ने अधिकार हुँदैन। पदमा एउटा नैतिकताले पनि पदमा बस्न दिँदैन। जतिन्जेल पदमा बस्नुहुन्छ नराम्रो काम गर्ने मान्छे त्यतिन्जेल त्यो संस्थालाई हानि मात्रै हुन्छ। संस्थाको चाहिँ प्रतिष्ठा, संस्थाप्रतिको जनआस्था चाहिँ कमजोर हुँदै जान्छ, संस्थालाई क्षति गर्छ, राष्ट्रलाई नै क्षति गर्छ। त्यसकारणले हामीले अब यो चाहिँ संसदले र समग्र नेपाली नागरिकले नै यसमा भूमिका खेल्नुपर्ने हुन्छ। अब अधिवक्ताज्यू, यससँगै अब देखिएका जति पनि दृष्टान्तहरू छन्, बाहिर आइरहेका विषयहरू छन्, यसले त एउटा अर्को महत्त्वपूर्ण प्रश्न पनि के उब्जायो भने अदालतमा राजनीति भइरहेको हो कि अथवा राजनीति चाहिँ अदालतमा भइरहेको हो भन्ने विषय, अथवा यो राजनीतिले चाहिँ अदालतलाई प्रभाव पारिरहेको हो भन्ने विषय के हुन सक्दछ? होइन, अदालतले राजनीतिलाई पनि प्रभाव पारेको छ। किन भन्दा चाहिँ एउटा स्वार्थ लिएर बसिसकेपछि त्यहाँ लेनादेनाको कुरा हुने भयो। अब चाहिँ स्वार्थ लिएर बसिसकेपछि अनि चाहिँ ऊ माथि पनि यो मान्छे यस्तो स्वार्थमा बिक्छ भन्ने भइसकेपछि विभिन्न व्यापारीहरूले पनि आफ्नो सञ्जाल चाहिँ अदालतसम्म विस्तार गर्न सक्छन्। पार्टीले पनि आफ्नो सञ्जाल चाहिँ अदालतसम्म विस्तार गर्न सक्छन्, किन भन्दा त्यहाँ लेनादेनाको कुराहरू हुन्छ। अब अहिले पनि त्यही भइरहेको छ। यहाँ ठुल्ठुला चाहिँ
धनाढ्य चाहिँ व्यापारीहरूको पनि पहुँच पुग्ने, त्यस्तै व्यापारीका चाहिँ बिचौलियाहरूलाई मन्त्री बनाउने कुरा प्रधान न्यायाधीशले जुन अगाडि सार्नुभयो भन्ने कुरा छ। कसलाई थाहा छैन र यो न्यायिक क्षेत्रमा त सबलाई थाहा छ, जसको अहिले नाम आइरहेको छ उहाँ एउटा बिचौलिया हो भन्ने कुरा, उहाँ चाहिँ एउटा ठुलो एउटा चाहिँ धनाढ्य एउटा चाहिँ व्यापारीको बिचौलिया हो भन्ने कुरा, त्यस कारणले नै उहाँ नजिक हुनुहुन्छ भन्ने कुरा त सर्लङ्ग छ त। अब व्यापारीको मान्छेलाई चाहिँ अब व्यापारीका बिचौलियाहरूलाई चाहिँ आफ्नो चाहिँ नियुक्तिहरू दिने, अदालतमै पनि नियुक्ति दिने कतिपयलाई, ती अदालतमा नियुक्ति भएका बिचौलियाले के काम गरे? देखिने काम त केही पनि गरेनन्। अब अहिले हुँदाहुँदै अर्को बिचौलियालाई फेरि चाहिँ मन्त्री नै बनाउने भन्ने कुराहरू भनेको त्यो जो चाहिँ त्यो बिचौलिया जुन व्यापारीको बिचौलिया हो त्योसँगको सम्बन्ध पनि देखिन्छ नि त्यसबाट प्रधान न्यायाधीशको, यदि यो कुरा हुँदैछ भनेदेखि त। हस्, समय र जानकारीका लागि यहाँलाई धन्यवाद अधिवक्ताजी। हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीसँग जोडिनु भएको थियो अधिवक्ता ओम प्रकाश अर्याल हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो र उहाँसँग हामीले यस विषयमा कुराकानी गऱ्यौँ र उहाँले औलाए अनुसार यो अत्यन्त चिन्ताको विषय हो, खतराको विषय हो र यससँग सम्बन्धित सरकारवाला निकायहरूले गम्भीर हुनुपर्दछ र न्यायालयलाई स्वतन्त्र बनाउनु पर्दछ भन्ने विषयमा उहाँले आफ्नो धारणा राख्नु भएको छ र विशेष गरी प्रधान न्यायाधीशले आफ्ना भाग माग्ने, भाग खोज्ने मन्त्रीका लागि यी विषयहरू यति बेला बाहिर आइरहेका छन् र यदि यो सत्य हो भने अत्यन्त खतराको विषय हो न्यायपालिकाका लागि, स्वतन्त्र न्यायका लागि यो अत्यन्त खतराको विषय हो भन्ने उहाँले निष्कर्ष राख्नु भएको छ, आफ्नो धारणा राख्नु भएको छ। दर्शक महानुभावहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ, कुनै पनि पीडामा हुनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 20 अर्थात् भाइबर नम्बर रहेको छ 9884 011 037 मा तपाईँले हाम्रो 24 हेल्प डेस्कमा 24 घण्टा कल गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्ते।